काछे मंगलाय तनु हरे दुलाले अब दुलैलाई सिन्दूर हालम परिचय चाहियो हैन भोकाहरुको लागि म गास हुँ खातेहरुको लागि म बास हुँ तलाई अझै भन्नु पर्दा गुञ्जनको सच्चा प्रेमी अविनाश हुँ म अविनाश गॉट इट गुड शॉट
अटोग्राफ दिनु न म तपाईको एकदम ठूलो फ्यान हो सर अटोग्राफ थैंक यू सर मलाई पनि सर मलाई पनि दिनुस् न सर मलाई मलाई सर यता पनि खै हट्नुस् त खै अलि पर सर्नुस् त खै खै हट्नुस् त हट्नुस् भनेको खै हट्नुस् त हट्नुस् त अलि पर अविनाश जी आज 4 बजे अर्को प्रोजेक्टको लागि मिटिङ छ नि ए हो त म त भुसुकै बिर्सेको ओ सर 4 बजे सकेछ साला खाते तैले मेरो पैसा चोरे भाग्ने हेर्नुहोस् तपाईँलाई केही पनि थाहा छैन यसले मेरो पैसा चोरेर भागेको थियो यो बच्चा होइन चोर हो बाबु तिमीले उहाँको पैसा चोरेको हो अनि किन चोरेको त मेरी आमा हस्पिटलमा हुनुहुन्छ डाक्टरले भनेको मेरी आमाले सञ्चय गर्नु धेरै पैसा लाग्छ अरे आमासँग पनि धेरै पैसा छैन यो अङ्कलसँग धेरै पैसा थियो तर माग्दाखेरि दिनु भएन त्यही भएर चोरेको अनि कति पैसा छ यो ब्यागमा 40,000 छ हजुर पुरै 40,000 उसलाई जान दिनुहोस् तपाईँलाई यो पैसा म दिन्छु अनि तपाईँ के भन्दै हुनुहुन्छ यो चोरलाई यतिकै छाड्दिने मैले भने नि उसलाई जान दिनुहोस् तपाईँलाई पैसा म दिन्छु बाबु यो पैसा लिएर जाऊ अनि आफ्नो आमालाई बचाऊ ल ल यो के गरेको बाबु यो सब केही गर्नु पर्दैन तपाईँ धेरै जाति हुनुहुने रहेछ अङ्कल म तपाईँलाई कहिले भुल्ने छैन ल जाऊ पहिला गएर आफ्नो आमालाई बचाऊ विनय हजुर सर तिमी उहाँसँग गएर उहाँको हिसाब मिलाऊ ओके सर जाऊ हिँड्नुहोस् ल ल जाऊ पैसा चाहियो छिटो केही होइन मेरो सामान परसम्म पुऱ्याइदेऊ न त के किन होला भनेको त सामान लैदिऊ भन्न पो रहेछ जिन्दगीमा पहिलोपल्ट यति मिठो सपना देखेको थिएँ त्यही पनि बिचमा आएर बिथाल दिनुपर्छ मलाई के थाहा त नि तिमी सुतिरहेको छौ भन्ने मस्त हाँसिरहेको थियौ अब त उठ्यौ नि लौ यो सामान लिएर हिँड सामान लैदिऊ रे होइन तपाईँलाई म भरिया जस्तो देखिन्छु नाइ तिमी त फिल्मको हिरो जस्तै देखिन्छौ कुरो बल्ल यहाँ आयो कि वास्तवमा म हिरै हो कि तर कसैले पताउँदैनन् तपाईँले चाहिँ ठ्याक्कै पुऱ्याउनु भयो चुप्लाक छ सिरो जस्तो मान्छे हेर्दा 3 दिन नभएको भिकारी जस्तो छ होइन तपाईँ कस्तो मान्छे यार गति लिएर इज्जत गरेर फेरि बेइज्जत गर्ने बकवास कुरा छोड मलाई लेट भइरहेछ यो सामान लान्छस् कि नै यति भन लान्न हेर तँलाई मैले 20 रुपियाँ दिन्छु होइन तपाईँले एकचोटि भनेर लाग्दैन कि हो लान्न तपाईँको सामान चाहिँ तपाईँको 20 रुपियाँ ठिकै छ त्यसो भए अरूले लान्छ 20 रुपियाँ दिँदैन नलाने हे अविनाश मलाई 1 रुपियाँको पनि असाध्यै माया लाग्छ 20 रुपियाँ त धेरै ठुलो कुरा हो भोलि 20 रुपियाँ लिएर आएनस् भने खुट्टा भाँचिदिन्छु बुझिस 20 रुपियाँ दाइ के भयो 21 रुपियाँ दिने हो 20 रुपियाँमा 1 रुपियाँ बढिदिँदैन साँच्चै हो त्यसो भए 20 रुपियाँमा 1 रुपियाँ नै कम हुनुहुन्न नि आफू त हिसाबमा पक्का मान्छे ल ल 20 रुपियाँ दिउँला नि त है ल्याउनुहोस् अनि कहाँदेखि आउनुभयो होला सर कतारदेखि आएको हो पैसा त टन्नै कमाएर ल्याउनु भयो होला है कहाँ कमाउनु अलिअलि हो त्यसो भए यसो बढाइदिनुहुन्छ कि त्यस्तो कुरा नि हुन्छ आफू त हिसाबमा पक्का मान्छे होइन अलिअलि यसो हुन्छ नि
निस्केर गयल मेरो घरबाट आइन्दा वरि पनि देखिने हैन हैन है गर्भिटी आमा तपाईले हामीलाई साँच्चै घरबाट निकालेकै हो त ए तलाई भोटे कुकुर लाएर निकाल्नु पर्यो पर्दैन पर्दैन कुकुर चाहिँ नफकाउनुस् अब निस्केर जाने भएपछि त अरु सामान पनि दिनुस् न ए अरु सामान पनि चाहियो तलाई हजुर उसो भए मेरो 9 महिनाको भाडा ले न त कति भयो भन्नुस् न त 9 महिनाको 27000 ए जम्मा 27000 कुरा त यस्तो गर्नुहुन्छ कि 2000 लाखै भयो जस्तो हैन त किन बढी बोल्छस् पैसा भए दे न त पैसा त छ तर अलिकति कम छ कति छ 5 रुपैयाँ ए 5 रुपैयाँ कम हो खै देन न तलाई मैले 5 रुपैयाँ छाडि दिए हैन जम्मा 5 रुपैयाँ छ मसँग बाँकी 26995 रुपैयाँ पछि दिन्छु हुन्छ तलाई पाखण्ड भागिया यहाँबाट आया ओइ तू मेरो पेन्टी र गन्जी त दिनुस् मैले लाउने बिर्सेछु किन दिनु नि मेरो कुकुरलाई काम लाग्छ दाइ यसरी घरबाट निकाल्छन् भन्ने थाहा भएको भए त भयभरिको कपडा पहिले नै लाएर बस्थे नि होइन त यो बाल्टी बोकेर कहाँ जानु लागेको कतै मनभएको मौका छोपेर सामान बेच्न त लागेनस् ए सामान बेच्नलाई त कोठामा सामान पनि हुनु पर्यो नि भाका मङ्गा सामान त आफै बेचेर खाइस् क्यारे छोड यार अनि खासमा यो बाल्टी बोकेर त कहाँ जान थालेको भने कहाँ जानु नि घरबेटीले घरबाट निकालिदिए ती छुच्ची बुढीले अरू सबै सामान राखेर यी यो चुनी बाल्टी दिएर पठाइन् अरू त अरू मेरो पेन्टी र गन्जीसम्म दिइनन् त्यो सुटीको त्यत्रो हिम्मत यो देशको सुपरस्टार हिरोको साथीलाई गोलहत्याएर बेइज्जत गरेर भुस्या कुकुरलाई जस्तो थपाउने भएन भनेर कट्टु र बनियानसम्म कब्जा गर्ने म तिनलाई त्यसै छाड्दिन ओए धेरै नखोक अब के गर्ने हो त्यो चाहिँ सोच अब तैँले भनेपछि त केही सोच्न पर्यो आइडिया के तँलाई चोर्न आउँछ त्यही हो तेरो आइडिया भन्न भन् चोर्न आउँछ कि नै आउन लुट्न सक्छस् यस्तो जान्ने नि के लुट्न सकिएला ढाँट्न सक्छस् त्यो त तँसँग सिकिरहेको छु नि गुड देखिस मेरो सङ्गत गर्नाले कति फाइदा भयो तँलाई हिँड जाम कहाँ जाम न जाम आइजा जाउँ काइला ए काइला हजुर मालिक यहाँ आइजा कारको चाबी कहाँ परेछ ए कारको चाबी त्यो त मैले उता राखेको छु नि लिएर आइजा यता राखेका चाबी तँलाई उता भित्र लगाएर राख्न कसले भनेको छ यताका सामान उतार यता गराएछ गराएछ जा भित्र गएर काम गर अङ्कल नमस्ते नमस्ते अनि तिमीहरू हामी को होला अनुमान गर्नुहोस् त मैले तिमीहरूलाई पहिलोपल्ट देख्दैछु त हामी तपाईँको साथीका छोराहरू हौ अब भन्नुहोस् कुन चाहिँ साथीको छोरा होला महेश नै नै जो अहिले गाउँमै बस्नुहुन्छ तपाईँ सँगै पढेको गौरव नै नै अझै सोच्नुहोस् कुन चाहिँ थियो त विजय हो बल्ल चिन्नुभयो ए तिमीहरू विजयका छोराहरू हौ अनि विजयलाई सन्चै छ त अङ्कल बुवाले हामी सबैले छोडेर जानुभयो यो तिमीहरू के भन्दैछौ अनि यो सब कसरी भयो त अङ्कल बुवालाई क्यान्सर भएको थियो बुवाको उपचार गराउँदा गराउँदा हामीसँग भएको सारा सम्पत्ति पनि सकियो तर बुवालाई बचाउन सकेनौ अङ्कल अन्तिम अवस्थामा बुवाले भन्नुभएको थियो कि सहरमा मेरो साथी छ म मरे पनि तिमीहरू टुरा हुँदैनौ उसले तिमीहरूलाई मैले जति नै माया दिएर राख्छ एकपल्ट उसलाई गएर भेट्नु भन्नुभएको थियो त्यही भएर आएको अङ्कल ठिकै छ तिमीहरू बस्दै गर मलाई अफिस जान ढिला भयो म साँझ आउँछु र अरू कुराकानी गरौँला काइला हजुर मालिक ल काइला यिनी मेरा साथीका छोराहरू हुन् यिनलाई माथि लगेर बस्ने व्यवस्था मिलाइदे ल म अब अफिसतिर लाग्छु अविनाश
अब हामीसँग यसरी सधैँभरि लुकेर बाँच्न सक्दैन। होइन, तपाईँहरू किन कराइरहनु भएको? खै तपाईँको छोरा? कुन छोरा? मेरो त कुनै छोरै छैन। हेर्नुहोस्, झुट नबोल्नुहोस्, खाएपछि तिर्न सकिँदैन भने किन खाने? होइन, कसले खायो? तपाईँको छोरा अविनाशले भोलि दिन्छु भन्दै खाँदै भोलि दिन्छु भन्दै खाँदै गरेको एक वर्ष भइसकेको छ। अहिलेसम्मको हिसाब 80,000 भएको छ, त्यो पाम त हो। मेरो पनि 47,000 पुगेको छ, त्यो पनि पाम त। त्यसो भए तपाईँहरूलाई पनि चुना लगाएछ त्यसले? के रे, चुना लगाएछ? ऊ त यहाँ भाडामा बस्थ्यो, एक वर्षसम्मको भाडा नतिरेर मैले नै उसलाई निकालिदिएको। डुबायो नि बजियाले, आज खुल्ला छैन भोलि दिन्छु भन्दै खाँदै। भन्न त भन्ती बुढीले कसैको पनि यति धेरै विश्वास गर्नुहुन्न भनेर मै पाजी उस्तै भएर हो। अरू केही छैन भने जाउँ हिँड। ल आउनुहोस्, तपाईँहरू बस्ने कोठा यही हो, आज यसमा यसो मिलेर बस्नुहोस्, भोलि म तपाईँहरूले एउटा ठुलो कोठाको व्यवस्था गरिदिउँ। ल भइहाल्छ नि। अनि तपाईँहरूको लागि म चिया बनाएर ल्याउँछु है। ल ल जाउँ। सुन त, हजुर, अनि घरमा दुध कति छ नि? दुध छ। त्यसो भए चियामा पानी चाहिँ नमिसाउनु नि, हाम्रो दुधको मात्रै चिया खाने बानी छ। ओइ चासे, छिटो बना न। हेर्नुहोस् त दादा, तपाईँ कि मालाई साला माल भन्छस्? ऊ को हो चिनेको संस्थाले? भाउजू हो भाउजू। ला भाउजूलाई माल भन्छन् त, माल भनेको यो हो, यसलाई राख भन छिटो, म आउँछु एकैछिनमा। आयुषा, यो बाटो तिम्रै हो, यो कलेज तिम्रै हो, यो सारा संसार तिम्रै हो, तर म किन हुन सकिन? तिमी अझ मेरो इम्पोसिबल। आयुषा, तिमी मेरो कुरा किन बुझ्दिनौ? हँ, ममा त्यस्तो के कमी छ? हाउ स्विट, तिमीमा केही कमी छैन, बस एउटै कुराको मात्र कमी छ। के कुराको कमी छ भन न? तिम्रो पुच्छर भएन, जो तिमी कुकुर बन्न लायक छौ। आइसा, एउटा कुरा ख्याल राख, म तलाई यति धेरै माया गर्छु, तर तैँले मेरो मायालाई कहिले पनि बुझिनस्। र अर्को कुरा, तँलाई कसैले नराम्रो नजरले हेर्छ भने त्यसको आँखा झिकेर फ्याँकिदिनेछु। ए हो, मलाई पनि त तेरो नजर मन पर्दैन, के त आफ्नो आँखा झिकेर फ्याँक्छस्? फ्याँक। तिम्रो पुच्छर भएन, जो तिमी कुकुर बन्न लायक छौ। कुकुर बन्न लायक छौ, कुकुर बन्न लायक छौ, कुकुर बन्न लायक छौ। के भयो छोरा, किन यति रातिसम्म रक्सी पिएर बसिरहेको छस्? बाबा, मलाई त्यो केटी चाहिन्छ। कुन केटी छोरा? आयुषा, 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 आयुषा। गुड मर्निङ अङ्कल। मर्निङ। अनि सुन त, माथि दराजमा कपडाहरू राखेको छ, काइलालाई भनेर दुवैजना ड्रेस चेन्ज गरेर आऊ, आज अफिस जानुपर्छ। अफिस? हामी पनि जानुपर्छ र अङ्कल। किन, काम गर्ने होइन र? गर्ने नि अङ्कल, किन नगर्ने? त्यत्रो कम्प्युटर सिकेपछि गर्नु परेन? जाओ ड्रेस चेन्ज गरेर आऊ। कस्तो छ तँलाई? कस्तो हुनु नि, बाँचेकै छु। लाइज बस।
अनि के हो यतिकै दिनसम्म न फोन न खबर त सहर पसेपछि हामीलाई बिर्सिहालिस है? त्यस्तो होइन यार, म बाहिर गएको थिएँ, अस्ति मात्रै फर्केको। अनि सुन त, तेरो छोराहरूले त बा क्यान्सर लाएर मरे भन्दै थिए त। के रे, म क्यान्सर लाएर मरे रे? खै त तिनीहरू कहाँ छन्? लक्ष्मी भक्त म बोलाउँछु। अविनाश, ए अविनाश, ल तिमीहरू दुईजना बाहिर आइजाऊ त, ल छिटो आइजाऊ। साला कहाँ कहाँ नमुनाहरू रहेछन्? अनि गाउँतिर के गरेर बसेको छस् त? के गरौँ नि, के आउँछ र के गर्ने, खेतीपाती गर्ने बस्ने? हामी रेडी भयौँ अङ्कल, जाउँ। जानलाई किन हतार, अब त जसरी नि जानै पर्छ। भइहाल्छ नि अङ्कल। अनि उसलाई चिन्छौ त? नै अङ्कल, उहाँलाई त हामीले कहिले पनि देखेको छैनौँ। ऊ मेरो गाउँको साथी विजय, ऊ र म सँगै पढेको। ए हो, नमस्ते अङ्कल। ओ नमस्ते गर, नमस्ते गर। नमस्ते अङ्कल। के रे, गाउँको साथी विजय? आफ्नो बाउलाई पनि चिन्न छोड्यौ? होइन होइन, मजाक गरेको, मजाक मजाक गरेको कि, मजाक। बुवा सन्चै हुनुहुन्छ? बाबा खुट्टा काट्छ, ढुक गरे। ए मेरो आफ्नै बाबा, ढुक गरे। बाबा पनि कस्तो खबरै नगरी आउनुहुन्छ, मजाक गर्नुहुन्छ यार। नाटक बन्द गर। मलाई झुटो बोल्ने मान्छेसँग साह्रै घृणा लाग्छ, त्यसैले मेरो रिसको शिकार हुनुभन्दा अगाडि तिमीहरू यहाँबाट गइहाल। हस् अङ्कल, हस् जाउ हिँड। ओए त्यो ड्रेस तेरो बाउले किनिदिएको, खोले जा। खोलिदिउँ। अङ्कल पार्ट पनि खोल्नु पर्छ र? ए तेरो हो फेरि? खोल्दे यार, भित्र लागेको छैन र? कन्फ्युज छु, हतार हतारमा लाग्यो कि लाइन। खोल्दे यार। अब फेरि के चाहियो? केही होइन अङ्कल, हस् हामी लागियो। धन्न त समयमा आइस विजय। एक फक छुट्टिदिनु न अङ्कल। भाग, सालाले कस्तो बेइज्जत गरेर निकाल्यो यार। साह्रै बेइज्जत गर्यो यार। समाता चोर, चोर चोर चोर, समाता चोर चोर चोर। साला पाटो दिदिनुस् मेरो ब्याग। ओहो बाबु, बहुत बहुत धन्यवाद छ तपाईलाई, तपाईले यस चोरलाई समातेर मेरो जीवनको सबैभन्दा अमूल्य चीज चोरी हुनबाट बचाउनु भयो। केही छैन, त्यो त हाम्रो कर्तव्य थियो। अनि साथै यो ब्यागमा त्यस्तो के थियो जो तपाईँ चोरको पछाडि यसरी भाग्नु भएको थियो? यस ब्यागमा मेरो छोराको अन्तिम निशानी थियो, सुर्ती। सुर्ती हो यो, सुर्ती यो मेरो छोराले सधैँ खाने गर्थ्यो। मैले एक दिन यस्ता चिज खान हुन्न, यसले क्यान्सर हुन्छ भनेर कराउँदा उसले मलाई नै छाडेर गयो। केही दिनपछि थाहा भयो उसले मलाई मात्र होइन रहेछ, यो संसार नै छाडेर गएको रहेछ। हो उसैको यो अन्तिम निशानी हो यो सुर्ती, हो उसैको अन्तिम निशानी हो यो सुर्ती। नरुनुहोस् बाबा, आफूलाई सम्हाल्नुहोस्। अनि बाबुहरू, तपाईँहरू यस्तो ड्रेसमा कहाँ जान लाग्नु भएको? दौड प्रतियोगितामा भाग लिन हो? होइन बुवा, होइन, 10 वर्षसम्म इमान्दारीका साथ काम गर्दा पनि तरकारीमा नुन सर्को भएको कारणले गर्दाखेरि हाम्रो सबले हामी दुवैजनालाई घरबाट निकालिदियो। अरू त अरू, हामीले लगाएका कपडा समेत निकालेर राख्यौँ। अब हाम्रो कुनै खाने भने ठेगान छैन। यो सहर यस्तै हो, यहाँ गरिबको कुनै इज्जत छैन, धनीहरूको मन परि चल्छ यो सहरमा। तिमीहरू खान बस्नुको चिन्ता नगर, मसँग एउटा सानो महल छ, त्यसैमा मिलिजुली बसोलान्।
त्यसो भए ढिला नगर बाबाजी, गइहालौँ, बहुत भोक लागेको छ। त्यो कुन केटी हो आयुषा भन्ने जसको लागि मेरो छोरा पागल भइरहेको छ? मैले सुनेको हजुर, त्यो केटी त्यही कलेजमा पढ्छ रे। ए, त्यही कलेजमा? तातो रिस नगर केटाहरू हो, त्यो काम भनेको मेरो हो, म जान्छु त्यो कलेजमा। होइन, खासमा हामी कहाँ हिँडेको? फेरि सोधेर सायद बिगार्यो यार। मैले नसोधेको कुन चाहिँ दिन पो सायद परेको छ र। चुप लाग्, कोठामा सामान केही पनि छैन, हिजो तैँले त्यहाँ भएको सबै सामान खाएर भइहालिस् क्यारे। बिचरा ती बुढाबा, तैँले गर्दा रातभरि भोकभोकै बसे, अब त केही रासन पानीको जुगाड गर्नु परेन। हेर न त्यहाँ बोलेको, मैले एक्लै सिद्धाएको हो र, मैले भन्दा त तँ आफैले नै बढी खाएको होस् नि। बरे यता सुन त, यता चाहिँ तेरा मामाहरू बसेका छन् र, जो तँलाई सामान दिन्छन् पहिले के त्यत्रो तिर्न छ बोलिस। छोड न यार, तँ त म मिलाइहाल्छु नि। तैँले नै मिलाउँछस्, हेर्दै जाम के गर्दो रहेछस्। हामी एक दुई दिन नभएको त यहाँ निकै सुनसान भएछ नि है। तँ नै नभएपछि सुनसान त हुनै पर्यो नि। होइन, यिनीहरू हाम्रो पछि पछि किन घुमिरहन? हाम्रो असेट लाएर होला नि। होला होला। अङ्कल नमस्कार। पैसा रे पैसा। ठिकै छ, पैसा दे। अनि ठिकै छ क्या होइन? पैसा चाहियो पैसा। अङ्कल नमस्कार। पैसा दे पैसा। पैसा दे पैसा। होइन, आज कुनै पैसा विशेष दिन रहेछ कि? सबैको मुखमा पैसै पैसा छ यार। हुँदैन त, अर्काको पैसा खाएपछि मेरो पैसा दे, नत्र खुट्टा माचिदिन्छु। ला, आज त अन्तिम दिन होला जस्तो छ। ओए, पैसा निकाल्ने भए निकाल, नत्र तेरो किडनी निकालेर बेचिदिन्छु। ए, पैसा पैसा त म दिइहाल्छु नि, त्यही पैसा दिन भनेर त आएको नि। होइन, यो साँच्चै पैसा दिन आएको हो कि क्या हो? कुरा त निकै फुर्तिसाद गरिरहेको छ त, कतै मेरो आँखा छलेर चोर्न त थालेन। ए, के टल्लो परेको? पैसाले पैसा भइहाल्छ नि काका, ऊ यसको गोजा हेर्नुहोस् त। पैसा मेरो गोजा होइन, ऊ त्यसको गोजा हेर्नुहोस् त। साले, मैले त भनेकै थिएँ नि कसैको पनि दुई पैसा खानु हुन्न भनेर, बल्ल खाइस। साला, दुई पैसा नखान त गोजीमा टन्न पैसा हुनु पऱ्यो नि, त आउँदाखेरि लिएर आएस न। कमाउनु थालेकै थिएँ, तैँले नि बिगारिदिस्। साली छिटो दौडिन, आज त नौलाई कुनै हालतमा छोड्न मिल्दैन। साले, तपाईँ त दौड्न सक्छस् नि, दौडेन। हेर, दौड्न प्र्याक्टिस गर्नुपर्छ, हिरो भएपछि गुन्डाहरूलाई लखेटी लखेटी पिट्नु परेन। भइस कि यस्तो तालले अब हिरो। अरे, तँ यहाँ कसरी आइस? हेर त यार, सुटिङ। त्यो त म देखिरहेको छु, तर तँ यहाँ कसरी? चुप लाग्, तँ जसरी आइस म पनि त्यसरी आएँ नि। बरु यस फिल्ममा यसो कुरा गर्दैन। त्यहाँ तँ त सुपरस्टार के रे, त्यतिकै जो पायो त्यसैलाई फिल्ममा खेलाउँछन्। अरे, म जो पाएँ त्यही कहाँ हो र, म पनि त पछिको सुपरस्टार हो नि यार। ए, त्यो त हुलिया देख्दै थाहा हुन्छ नि। चुप लाग्, बरु यसो डाइरेक्टरको रहेछ यसो सोध न। ए भाई, यो फिल्मको डाइरेक्टर को हो? ए डाइरेक्टर साहब, ऊ वहाँ कुर्सीमा बस्नु भएको छ।
सर मास्टर सटको लागि फ्रेम रेडी गरेको छु एकचोटि गएर हेर्नुहुन्छ कि ए हो ल म आइहाले सर नमस्कार सर नमस्कार अनि तिमीहरु सर मेरो नाम अविनाश उसको चाहिँ विनय म भविष्यको सुपरस्टार हिरो बन्न चाहन्छु त्यसैले हजुरले आफ्नो फिल्ममा यसो मलाई पनि हिरो बनाउनुस् न हेर मसँग जोक्स गर्नको लागि फाल्टु टाइम छैन म बिजी छु सरी सर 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 प्लीज मैले जोक्स गरेको हैन म साच्चैको हिरो बन्न चाहन्छु असिस्टेन्ट सर हैन स्पोर्ट भित्र कस्तो कस्तो पागलहरुले छिराउँछ ह इनीहरुलाई निकालिहाल तपाईहरु यता आउनुस् त अरे तपाईहरु सरलाई किन डिस्टर्ब गरिरहनु भएको छ जानुस् यहाँबाट सर उसलाई एक्टिङ एकदमै आउँछ उसलाई पनि यो फिल्ममा मिलाइदिनुस् न एक्टिङ एक्टिङ त मलाई पनि आउँछ तर म आफै यस फिल्ममा खेल्न पाएको छैन कुरा गर्नुहुन्छ सर प्लिज मिलाइदिनुस् न हुँदैन भनेपछि हुँदैन हुँदैन प्लिज सर ओके म सरसँग कुरा राखिदिउँला तपाईँहरू यताउति बसेर काम गरे जस्तो गर्नुहोस् ओके सर सर चिया भाइ त सुन त उहाँहरूलाई तिम्रो ग्रुपमा हालिदेऊ उहाँहरूले नि काम गर्नुहुन्छ ओके सर आउनुहोस् मसँग मलाई त आज काम गर्न पनि जाँगरै लागेको छैन हिजोको पार्टीले गर्दा होला शरीर एकदम ह्याङ भइरहेछ के गर्ने त मन नलाएर आखिर काम त गर्नै पर्यो क्या र होइन त म्याडम चिया थ्याङ्क यू तपाईँ नयाँ हो हजुर आजदेखि काममा लागेको तपाईँको नाम अविनाश राम्रो रहेछ नाम नाम मात्र राम्रो भएर के गर्नु अहिलेसम्म कुनै राम्रो काम पाएको छैन मतलब म यो देशको सुपरस्टार हिरो बन्न चाहन्छु मलाई एक्टिङ पनि आउँछ तर के गर्नु अहिलेसम्म कुनै चान्स पाएको छैन आत्तिनु हुँदैन मिहिनेत गरेपछि एक दिन अवश्य चान्स पाइन्छ अनि अहिले तपाईँको पनि रोल छ अँ फिल्ममा त देखेको थिएँ आज तपाईँले गरेको अभिनय नजिकबाट देख्न पाइनु भयो मलाई तपाईँको एक्टिङ साह्रै मनपर्छ ए हो र थ्याङ्क्स बगैचाको प्यारो भामरा हुँ म एउटै बोटको एउटै फुल हुँ म बगैचाको प्यारो भामरा हुँ म मलाई परै न सोच तिम्रै हो म मलाई परै न सोच खाली तिम्रो सिउँदोमा सिन्दुर भरौँला खाली तिम्रो
ओ सेट, म यता ध्यानै नदिएको, म चिया दिएर आउँछु है। ओके। बिचाराको हिरो बन्ने सपना रहेछ। ओह माय गॉड, त्यो पनि सुपरस्टार। सपना देख्न त सबैले पाइन्छ, तर पूरा हुन किस्मतमा लेखेर आउनु पर्छ। सर, सर्ट रेडी भयो। डाइटिस साहबले तपाईँले बोलाउनु भएको छ। कुन सर? त्यो पुलबाट हम फाल्ने। हेर भाइ, म यो फिल्मको हिरो हो, कुनै स्टन्टम्यान होइन। जब एउटा फिल्मको लागि मैले आफ्नो ज्यान जोखिममा पार्न सक्दिनँ, तिम्रो डाइरेक्टरलाई भनेर अरू कसैसँग गराऊ। तर सर, यो सर्ट अरूले गरेर त कसरी मिल्छ र? अरे भाइ, अहिले सब कम्प्युटरको जमाना आयो, तिमी कुन दुनियाँमा छौ हँ? यस्ता फिल्म त मैले हजार गरिसकेँ, मलाई थाहा छैन। ठिक छ सर, म डाइरेक्टर सरसँग कुरा राख्छु। कस्तो प्रोजेक्टमा साइन गरेछु सर? सुन्नुहोस् त, भन्नुहोस्। तपाईँले यो भ्यू आउने गरी लो एङ्गलबाट फ्रेम सेट गर्नुहोस् ल। ओके डाइरेक्टर साहब, हिरोले त यो स्टन्ट नगर्ने रे। हे भगवान्, आज यो सिन जसरी भए पनि सिद्धाउनु छ। यो हिरो पनि हिरो भन्ने मात्रै हो, गर्ने केही होइन। हर एक्सनमा उसले डुप्लिकेट चाहिन्छ, के गर्ने? जसको मार्केट छ त्यसैलाई लिनु पर्यो, नत्र फिल्मी चल्न गाह्रो हुन्छ। म यसको मार्केट नभएको भएदेखि लात हानेर निकाल्थेँ। यहाँ काम रोकिएको छ, ऊ भने मोबाइलमै व्यस्त छ, कामप्रति कुनै टेन्सनै छैन। सर लिनुहोस्। अनि सर, मेरो लागि कुनै रोल सोच्नुभयो त? अनि यो पुलबाट हाम फाल्न सक्छ त? ए, यति सानो पुलबाट पनि कोही हाम फाल्न सक्दैन त? सकिहाल्छु नि। अनि सर, यो पुलबाट हाम फाल्यो भने हिरो बन्न पाइन्छ त? अँ पाइन्छ। ओके सर, यदि हिरो बन्न पाइन्छ भने यो त के, यसको डबल अग्लोबाट पनि हाम फालिदिन्छु। तर हेर, यसमा एकदमै खतरा हुन्छ नि, सोच। यदि मेरो सपना साकार हुन्छ भने म जस्तो सुकी खतरा पनि मोल्न तयार छु सर। ल ठिक छ, सुन त हजुर, उसलाई लगेर मेकअपमा लगाऊ। हस् सर, जाऊ। अब के गर्ने, यसैबाट भए पनि त काम चलाउनु पर्यो। भइहाल्छ नि सर। ए भाइ, चिया ल्याऊ त। अरे अविनाश, त हिरो जस्तो देखिन्छस् यार, अनि तँ जसमा कहाँबाट पाइस्? एउटा मलाई पनि मिलाइदिन यार। मिलाउने कुरा छोड यार, अनि सुन्न, म त यो फिल्ममा हिरोबाट खेल्ने भयो नि। साला, कसको चोरेर लाएर आएछ, अझ हिरो खेल्न पाएँ भन्छ। महा कसम हो यार। ओए, त्यसो भए मलाई पनि एउटा सानो रोल मिलाइदिन यार। ल बच्चा, तँ राम्रोसँग चिया पकाएर खुवाउँदै गर, म तेरो लागि पनि कुरा गरौँला नि। मेरो टेकको टाइम भइसक्यो, म लागे ल। साला, यसको त भाग्य खुल्यो, आफ्नो कहिले खुल्ने यार। ल न डडाइकन ढुक्क भएर हाम फाल है। ओके सर। आज चाहिँ यो पक्कै मर्ने भयो। हे भगवान्, बचाइदियो मेरो साथीलाई। रेडी क्यामेरा रोलिङ, एक्सन। गाडी गुड सट। ल भाइहरू, यो लाइट ऊ त्यहाँ सेट गर त। सर तपाईँ यहाँ आउनुहोस् त। हुन्छ। अविनाश, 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 कोही छ? तपाईँ किन उता जाँदिनुहुन्छ? उसलाई चोट लागेको छ, आउनुहोस् न। कोही छ? अविनाश, अविनाश, कोही छ? आउनुहोस् न। अविनाश, अविनाश, अविनाश। अनि तिमी के राखेको, हस्पिटल जानु पर्दैन? हस्पिटल लानलाई त पैसा पनि हुनु पर्यो नि, हामीसँग पैसै छैन। भाइ, मेरो त ब्याग लिएर आऊ त। लौ यो पैसा लगेर उपचार गरौ, प्रोड्युसरलाई भनेर बाँकी खर्च म उतै पठाइदिन्छु। हस् मिम साहब, तपाईँको धन्य होस्। ल ल, अब चाँडो लिएर जाऊ। हुन्छ मिम साहब। राम्रोसँग लगेर गर्नु ल। अविनाश, तँ यहाँ एकैछिन बस्दै गर, म औषधि लिएर आउँछु। हुन्छ।
आयो सर किन बाबा आज क्याम्पसबाट फर्कदा मलाई एउटा किताब ल्याऊ है हस बाबा आयुषा बाबा सालेहरूले औषधि पनि कति महँगो भन्छन् यार बिरामीको सेवा गर्न बसेका हुन्छन् कि मार्न बसेका हुन्छन् केही छुट्याउन सकिएन सुन अविनाश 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 ओ दाई यहाँ एकजना केटा थियो नि जो टाउकोमा पट्टी बाँधेको त्यसलाई देख्नुभयो ए त्यो टाउकोमा चोट लागेको भाइ अँ त्यो त एउटा केटीको पछि पछि लाएर उतातिर गएको छ साले यस्तो अवस्थामा पनि केटीको पछि लाग्नुपर्ने अनि त्यो केटीलाई चिन्नुहुन्छ त नाइ म त चिन्दैन ए भाइ यहाँदेखि के आएको के काम छ काम काम त केही पनि छैन ए त्यसो भए त केटी डिस्काउन्ट आएको होइन दाई होइन ऊ त्यहाँ आयुषा छन् नि ए तँलाई आयुष चाहियो दाजुसँग पुलिस बोलाम भाग यहाँबाट हेर सपना मलाई तिम्रो आँसुले केही फरक पार्दैन मैले तिमीलाई कहिल्यै माया गरिनँ यो सब तिम्रो भ्रम मात्र हो तिमी को हौ जो मलाई मायाको परिभाषा सिकाउने हो त्यसैले भन्दैछु सपना तिमी मेरो बाटोबाट टाढा भइदेऊ यसमा नै तिम्रो भलो हुनेछ बुझ्यौ तिमीले मेरो भावनामाथि खेलबाड गर्यौ धोका दियो मलाई अब म चुप लागेर बस्दिन हेर्दै जाऊ तिमी जस्तो धोकेबाजलाई म कसरी बदला लिन्छु खास कुरा के हो म त केही बुझ्नै सकिनँ ए त्यो हिजोको पागल त्यस्तालाई पनि म हिरो राख्छु त त्यो त हिजो स्ट्यान्ड गर्ने कोही मान्छे नपाएर पो राखेको बिचरा तँ यो फिल्मको हिरो भनिदिएको खुसी भएर आम फाल्यो हाम्रो प्रब्लम पनि सल्भ भयो तपाईँले यसरी कसैको भावनामाथि खेल्न नहुने हो सर तपाईँ टेन्सन नलिनुहोस् गुञ्जनजी यी सब काम म गर्दै आएको छु केही पनि हुँदैन ए यो लाइट लगाएर उता लगाएर सेट गर्न के हेरिरहेछस् छिटो गर्न आज हामीहरूले पढ्दैछौँ एचआइभी एड्सको बारेमा एचआइभी एड्स सबभन्दा पहिले ए आयुषा के भयो हेर त तँलाई झ्यालबाट कसले हेरिरहेको छ सर यस हेर्नुहोस् त यो केटाले मलाई अघिदेखि नै जिस्काइरहेको छ चल केटाहरू अलि सुस्त गर्न यार साह्रै दुख्यो यार ए हजुरलाई दुख्यो साला आफ्नो सपना कसरी पुरा गर्ने हो भनेर सोच्ने बेलामा तँलाई केटी चाहियो कहिलेकाहीँ बाटोमा भेट भइहाल्यो भने हेलो हाई भन्ने कुरा त छुट्टै हो तर एउटी जाबी केटीलाई भेट्न कलेजमै जाने अनि खानासम्मको कुटाइ खाएर यस्तो हालतमा घर आउने हेर अविनाश तँ सधैँ यसरी नै केटीको पछि लाइस् भने तँ कहिले पनि हिरो बन्न सक्दैनस् अरे तँ पहिला हिरो बनेर त देखा त्यस्ता जाबा केटी तेरो लाइफमा कति आउँछन् आउँछन् बुझिस्
हेर विनय, तैले भनेको कुरा पनि ठिकै हो। यदि म हिरो भइहाले भने मेरो पछि सयौँ केटीहरू लाइनमा त लाग्लान्, तर मेरो लागि ऊभन्दा ठुलो अरू कोही हुन सक्दैन। म आफूलाई भन्दा पनि धेरै माया गर्छु उसलाई। अब त चाहिँ पक्कै बहुलाइस्, आखिर किन यस्तो कुरा गर्दैछस् यार? किनकि ऊ मेरो बहिनी हो, आफ्नै बहिनी आयुषा। के रे बहिनी? हो विनय, जुन दिन तसँग मेरो पहिलो भेट भएको थियो त्योभन्दा केही समय अगाडि। त यहाँबाट बैलाई लिएर गइहाल। नै बाबा, म हजुरलाई यहाँ एक्लै छोडेर कोही पनि जान्नु। जा बाबु, नत्र तिनीहरूले तँलाई पनि मार्छन्। जा बाबा, तपाईँलाई यो हालत कसले बनायो र तिनीहरूले हामीलाई किन मार्छन्? बाबु, जमाना ठिक छैन। यहाँ कति बेला के हुन्छ कसैलाई केही थाहा छैन। आज म अफिसबाट आउँदा बाटोमा को तिमुर, जब हुन्छ काम बेकार तब हुन्छ मान्छेको शिकार। हामी हाम्रो दुश्मनलाई हाँसी खुसी हिँडेको देख्न सक्दैनौँ, दिमाग तातेर आउँछ। अस्ति हाम्रो कालो धन्दाको बारेमा पुलिसलाई खबर गर्ने तै होइन। कुनै टेन्सन नभएको बेलामा जब टेन्सन थपिन्छ नि कस्तो हुन्छ म बताउँछु तँलाई। केटाहरू यसलाई पनि टेन्सन थपिदे। तिमीलाई के पनि हुँदैन। सुधा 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 बाबु, तिनीहरू मलाई खोज्दै पक्कै यहाँ आउँछन्। उनीहरूले तिमीहरूलाई पनि मार्न सक्छन्। त्यसैले बाबु, त बहिनीलाई लिएर जा। बाबा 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 बाबा। दादा, मलाई कस्तो भोक लागेको छ, केही खाउन। बहिनी, भोक त मलाई पनि लागेको छ, तर यहाँ पैसा बिना कसैले केही खान दिँदैनन्। अब हामीसँग पैसा कहिले हुन्छ दादा? खै, यहाँ हामीले चिनेको कोही पनि छैन, नचिनेकालाई फेरि पैसा पनि दिँदैनन्। त्यसो भए अब हामीले कसले खान पाउँदैनौ दादा? त्यसो होइन बहिनी, तिमी यहाँ बस्दै गएर म खाना लिएर आउँछु, हुन्छ? हुन्छ। बाबु साउजी, मेरी बहिनी एकदमै भकाएकी छ, केही खानेकुरा दिनुहोस् न। खै पैसा दिएन त साउजी, मसँग त पैसै छैन। अनि यो तेरो मामाको घर हो, फोकटमा खाना खानलाई? साउजी, मेरी बहिनी साह्रै भकाएकी छ, हामीले हिजोदेखि केही खाना पाएका छैनौँ। तँलाई एकचोटि भनेर लाग्दैन, यहाँबाट भाग्याल। के चाहियो बाबु? आन्टी, मेरी बहिनी साह्रै भकाएकी छ, उसलाई खाना खुवाउन मसँग पैसा पनि छैन। यदि तपाईँसँग मैले गर्ने जस्तो कुनै काम छ भने मलाई दिनुहोस् न, म काम गर्छु, त्यसको बदला मलाई थोरै खाना दिए पुग्छ। बाबु, के काम गर्छौ? मान्छे पनि स्यानै छौ, त्यहाँ थोरै भाँडा छ, माझिदेऊ अनि म केही खाना दिउँला नि, हुन्छ? हस् आन्टी, कता छ भाँडा माझ्ने ठाउँ? ओ, त्यहाँ छ।
यो बच्ची यहाँ एक्लै छ, कतै अनाथ त होइन, एकपटक सुन्नु पर्यो। तिम्रो नाम के हो नानु? आयुषा। अनि तिम्रो बुवा आमा कहाँ हुनुहुन्छ? मेरो मम्मी अनि बुवालाई त गुण्डाले मारिदिए। अनि तिमी कहाँ बस्छौ? हामी त यही बस्छौँ, हिजो पनि यही बसेको। कोसी त बसेकी थियो तिमी? दादासँग। दादा खै त? दादा त खाना लिन भनेर अघि नै जानु भएको थियो, तर अहिलेसम्म आउनु भएको छैन। तिमी मसँग जान्छौ? मसँग पनि तिमी जस्तै बुवा आमा नभएका थुप्रै साथीहरू छन्। मसँग गयो भने सधैँ खान पाउँछौ, धेरै पढेर ठुली मान्छे बन्न पाउँछौ। भन नानी। नाइ म जान्न, म गएँ भने मेरो दादा एक्लै हुनुहुन्छ। यदि उहाँसँग गएर मेरो बहिनीको भविष्य बन्छ भने मैले बहिनीले उहाँसँग जान दिनै पर्छ। दादा खाना ल्याउनु भयो, मलाई दिनुहोस् न, कस्तो भोक लागेको छ। को हो तिमी? म तिम्रो दादा होइन। दादा तपाईँले किन यसो भन्नुभएको, खाना दिन पर्छ भनेर हो? त्यसो नभन्नुहोस् दादा, बरु म खानै खाँदिन। अङ्कल तपाईँले उसलाई लानुहोस्, ऊ मेरो बहिनी होइन। जाऊ बहिनी, तिमी उहाँसँग गए पनि स्वादी खान पाउँछौ र धेरै पढेर ठुलो मान्छे बन्न पाउँछौ। त्यस दिनदेखि आजसम्म मैले मेरी बहिनीलाई भेट्न पाएको थिइनँ। अहिले जब उसलाई देखेँ, मैले आफूले आफूलाई रोक्न सकिनँ बिनै उसँग नजिक हुन मन लाग्छ, बोल्न मन लाग्छ, उसलाई छातीमा टाँसेर डाँको छोडेर रुन मन लाग्छ। तर त्यो पनि गर्न सक्दिन। आज आफ्नै बहिनी, आफ्नै वरिपरि घुम्दा पनि बहिनी भनेर बोलाउन सकेको छैन। अनि तैँले किन भन्दैनस् त आयुषालाई तिमी मेरो बहिनी हो भनेर? छोड दे यार विनय, ऊ अहिले कति खुसी छ। यदि मैले यो कुरा गरेँ भने सायद ऊ दुखी हुन सक्छ, किनकि मलाई लाग्छ उसले मलाई एकदमै घृणा गर्छ। अनि तैँले कति कुटाइ मात्र खान्छस्? जहिले पनि उसलाई भेट्ने भनेर कलेज जान्छस् र कुटाइ खाएर आउँछस्, यसरी कति दिन चल्छ? मलाई पिट्दा मेरो बहिनी कति खुसी भएर रमाइरहेकी थिए। म मेरो बहिनीको खुसीको लागि सधैँभरि पिटाइ खान तयार छु विनय। यो त यसरी नै मर्ने भयो भयो, मलाई सुध मार्ने भयो। अनि तँलाई थाहा छ कि नै चामल छुर्किएको? ओहो दोसारजी नमस्कार। नमस्कार, बस्नुहोस् न। अनि भन्नुहोस्, यहाँ त केही दिन यता एउटा भमरा घुमिरहेको छ, क्या हो? मैले त कुरा बुझिनँ नि, यो कलेज कसको कारणले चलिरहेछ? तपाईँकै कारणले सर। अनि यो कलेज कसको नाउँमा छ? तपाईँकै नाममा सर। त्यसो भए यस कलेजमा कसले पढ्छ? तपाईँको छोराले सर। अनि मेरो छोरा कहाँ छ अहिले? उहाँ त धेरै दिन भयो कलेज आउनु भएको छैन सर। किन आएको छैन? थाहा भएन सर। थाहा छ, मेरो छोरा पागल भएको छ, प्रेममा पागल, र मेरो छोरालाई पागल गराउने यस कलेजमा पढ्ने आयुषाले गर्दा नै हो। त्यसैले आयुषा भन्ने केटी चाहियो मलाई, अहिलेको अहिले। किन सर? आयुषालाई बोलाऊ त। हुन्छ सर। मे आई कम इन सर? यस कम इन। तपाईँले मलाई किन बोलाउनु भएको सर? सरले होइन, मैले बोलाएको। को हुनुहुन्छ हजुर? म त हजुरलाई चिनिन नि। ए भनेपछि तिमी नै हो आयुषा भन्ने? गुड चोइस छोरा। डन्ट टच मी, ओके? ए यसलाई त इङ्ग्लिस पनि आउँदो रहेछ। उठा केटाहरू, छोड्दे मलाई, छोड्दे मलाई, छोड्दे मलाई। हैन यो के गर्नु भएको तपाईले? चुप लाग, मैले गरेको काममा जान्ने हुने होइन, निकालिदिउँला नि फेरि जागिरबाटै।
मलाई यहाँ किन ल्याएको? छोड्दे मलाई। म को हुँ चिनेकी छस्? मैले तिमीहरू कसैलाई पनि चिनेको छैन। तैँले जसलाई प्रेममा पागल बनाइस् त्यही पागल प्रेमीको बाउ हुँ म। अब त चिनिस्? कुन पागल प्रेमी? मैले कसैलाई पनि पागल बनाएको छैन। रिटे दादा, यानि कि मेरो छोरा तेरो कारणले गर्दा पागल भएर हिँडिरहेको छ, कुरा बुझिस्? त्यसो भए तिमीहरू के चाहन्छौ मबाट? तिमीले मेरो छोरासँग बिहे गर्? नाइ, यो हुन सक्दैन। म रिटीसँग बिहे गर्ने इम्पोसिबल। हेर तिमी जिद्दी नगर, मैले भनेको मान। तिम्रो भलो हुनेछ र यो घरकी मालिक नि भएर बस्नेछ। यो कदापि हुन सक्दैन पापी। हे, मलाई धेरै रिस नउठा। मैले चाहे भने यहाँ जबरजस्ती बिहा गरिदिन सक्छु, तर म त्यसो गर्दिनँ, किनकि मेरो छोराको खुसी भनेकै त होस्। तैँले चाहे बरु मेरो ज्यानले, तर म त्यो रिटीसँग बिहे गर्न राजी हुँदिन। केटाहरू, तिमीहरू यसलाई राम्रोसँग हेर, म छोरालाई लिएर आउँछु। आज तिमीलाई नदेखेको पनि कति दिन भइसक्यो, अनि तिमी सन्चै त छौ नि है? अँ, मलाई पनि सन्चै छ। तिमीले खाना खायौ? अँ, मैले पनि खाएँ। आयुषा, तिमीले भनेका कुराहरू अझै पनि मेरो दिमागमा खेलिरहेको छ। यदि तिमी मेरो हुन्छौ भने त ममा कमी भएको पुच्छर पनि हालेर आउँला। अब त तिमी खुसी हुन्छौ नि है? हाँस हाँस हाँस। किन हाँस्दिनौ हँ? किन एकचोटि हाँसेर आई लभ यु त भनिदेऊ। ल ठिक छ, आई लभ यु नभने पनि एकचोटि हाँसिदेऊ न है। हाँस हाँस। किन हाँस्दिनौ हँ? आयुषा आयुषा आयुषा, हेर न, म त रिसको झोकमा तिमीलाई नै फ्याँकिदिएछु। कतै तिमीलाई चोट त लागेन नि हँ? भन न, तिमीलाई चोट त लागेन नि? चुप चुप चुप, कोही आए जस्तो छ। तिमी नबोली बस है, म हेर्छु। बाबा, तपाईँ आउनुभयो? आए छोरा, अनि साथमा तेरो खुसी पनि ल्याइदिएको छु। आयुषा आयुषा, खै बाबा कता छिन् आयुषा? खै कहाँ छिन् आयुषा? हिँड छोरा मसँग। ओए केटी, बसले भने कुरा बुझिस्? बुझिन। बुझिनस्? बुझिन। बुझिनस्? बुझिन। बुझिनस्? बुझिन। अरे केटा हो, यसले त बुझ्दै बुझिन, तिमीहरूले बुझाओ त साली। अझै बुझिनस्? साले, तै होइन, तै होइन मेरो आइसक्यो त्यहाँ हात उठाउने, तै होइन, तैँले कसरी हिम्मत गरिस् मेरो आइसमाथि चोट पुर्याउने? हँ साला। दादा, यो सब तपाईँको बाबाको आदेशले गर्दा हो। साला, मेरो बाबालाई आरोप लाउँछस्? हँ, मेरो बाबालाई आरोप लाउँछस्? हो दादा, मा कसम। बाबा, यिनीहरूले के भन्दैछन्? के यो साँचो हो? हो छोरा, तर यो सब मैले तेरो खुसीको लागि गरेको हो। बाबा, तपाईँले मेरो खुसी देख्न चाहनुहुन्थ्यो होइन? यदि तपाईँले मेरो खुसी देख्न चाहनुहुन्थ्यो भने आइसालाई यसरी चोट पुर्याउनुहुन्थेन। छोरा, मलाई छोरा नभन्नुहोस्। आइन्दा मलाई छोरा भन्नुभयो भने म जतिको नराम्रो अरू कोही हुने छैन, बुझ्नुभयो तपाईँले? आयुषा, म तिमीलाई केही हुन दिन्न, म तिमीलाई केही पनि गर्दिनँ, नडराउ तिमी। आयुषा जाऊ, तिमी जाऊ। मलाई यो थप्पड मेरो छोराले हानेको होइन, त्यो केटीले हानेकी हो, जसको कारणले मेरो छोरो पागल भयो। पागल मलाई शुद्ध चिन्दैन। अब मलाई त्यो केटी होइन, केटीको लास चाहिन्छ, बुझ्यौ तिमीहरूले? के हेरिरहेको जाऊ। अरे, अविनाश खेलेको फिल्म हलमा? अनि उसको फोटो खोइ त? ए, फोटो अटेन होला नि। अविनाश, अब तेरो भाग्य खुल्यो। अङ्कल,
छ हेर्न जानुस् अहिले टिकट पाइदिएन हुराई अविनाश कहाँ छ अविनाश हुरे अविनाश अविनाश तेरो फिल्म हलमा लागिरहेछ ओ अविनाश अविनाश तयाँ के गरिरहेछ तेरो फिल्म हलमा चलेछ अरे के भन्दैछ यो हो सर त्यो मैले भर्खर पोस्टर देखाएको आइज जाउँ मेरो फिल्म अँ जाउँ जाउँ हो ल जाउँ अहिले फेरि फिल्म छुट्छ जाउँ जाउँ ल ल जाउँ तिमीले के कुरा गरिराखेको हो बाबाजी अविनाश खेलेको फिल्म हलमा लाग्यो ए हो तिम्रो फिल्म हलमा लाग्यो छ ओहो हिँड्दै गर म आउँछु ल जाउँ हामी थाहा छ दाइ ऊ यो फिल्मको हिरो त्यो माथिबाट हाम फालेको उसले नै हो हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू त्यो माथि पुलबाट हाम फाल्ने उनै हो मेरो साथी अविनाश ऊ हेर्नुहोस् उनै हो अरे बसम न फिल्म सुरु भइरहेछ ऊ हेरेर अब तेरो देखाउँछ झगर न ऊ त हेर अरे तेरो खोइ त यार त्यहाँबाट हाम फालेको तैँले होइन र ओ हिरो आफ्नै फिल्म मन परेन कि क्या हो ल भदैछ साथी हो तपाईँहरूको यो मिहिनेतले गर्दा हाम्रो फिल्म आज हिट भयो मलाई त लाग्छ सर त्यो खतरनाक स्टन्टले गर्दा अझै फिल्ममा मसला थपेको छ मे आई कम इन सर कम इन ओहो हिरो तिमी आयौ ल आऊ बस तिमीदेखि त म एकदमै खुसी छु तिम्रो स्टन्टको चर्चै चर्चामा आज मेरो फिल्म सुपर हिट भएको छ बस न एक प्याक लिग सर तपाईँले यस्तो काम किन गर्नुभएको कस्तो काम मैले मेरो ज्यानको बाजी लगाएर गरेको त्यो काममा अरू कसैलाई किन राख्नुभयो सर ए त्यसो भए त्यहाँ तिमीलाई नै राख्नुपर्ने थियो तपाईँ मसँग झुट नबोलेको भए पनि त हुन्थ्यो नि म यतिका सपना त देख्ने थिइनँ तिमी यो फिल्मको हिरो भनेर किन भन्नुभयो सर त्यसो नभनेको भाइ तिमीले त्यो गर्ने नै थिएनौ यो तपाईँले राम्रो गर्नुभएन सर मलाई राम्रो नराम्रो सिकाउने त कोस साला एउटा खाते भएर हिरो बन्ने सपना देख्ने होइन तैँले आफूले आफूलाई के सोच्छस् हँ तँ आफूले हिरो बन्न लायक छु भन्ने सोच्छस् तँलाई त हिरो त के एउटा नोकरको रोल पनि सुट हुन्न पहिला गएर आफ्नो अनुहार ऐनामा हेर साला अझै आएर थर्काउँदो रहेछ मैले तँ जस्ता खातेहरूलाई हिरो बनाउनु लाग्यो भने भोलि बिहान गल्लीमा टाङ उचाली उचाली हिँड्ने भुसिया कुकुर पनि हिरो बन्न आउलन् के म तिनी सबलाई हिरो बनाऊ हिरो बनाऊ म तिनलाई साला खाते डाइरेक्टर यति कुरा याद राख कुकुरको पनि एक दिन आउँछ म तेरै अगाडि यो देशको सुपर स्टार हिरो बनाएर देखाउँछु अनि त आफ्नो फिल्ममा खेलाउनको लागि मसँग बिन्ती गर्नुपर्नेछ मेरो खुट्टा ढाउनुपर्नेछ त्यो दिनको प्रतीक्षामा बस साला Thank you.
चालक हातीहरुको यत्रो हिम्मत मलाई आएर थर्काउने मलाई थर्काउने म त्यसले त्यसै छोड्दिन किन जिन्दगीदेखि हार खान्छस् त टेन्सन नगर हामी दुई जना छौ नि खै मलाई त विश्वासै लाग्न छाड्यो यार टेन्सन नगर न हामी छम कि दुई जना मिलेपछि पुगिहाल्छ नि बुझिस हामीले कमाउनु पर्छ ओ अविनाश हेर्दौ त को हो किन को हो र डाइरेक्टर साहब चिनिनस् जाउँ ए चिने चिने डाइरेक्टर साहब नमस्ते के भयो नमस्कार सर यो मेरो साथी अविनाश त्यही त म के गरौं मेरो साथी हिरो बन्ने रे तपाईको फिल्ममा ए कुरा त्यसो पो अनि कतिवटा फिल्म खेलिसक्यौ त एउटा सर कुन फिल्म सर फिल्म त खेलेको तर रोल नै काटिदिएछ हेर्नुस् मलाई हिरो बन्ने साह्रै रहर छ मसँग धेरै आँट पनि छ सर ए हो र फिल्म खेल्नलाई आँट हैन गाँठ चाहिन्छ सर मैले त कुरा बुझिन नि हेर भाइ फिल्म भनेको भाँडाकुटी खेले जस्तो हैन अरे यार 50-60 लाख हालेर फिल्म बनाइन्छ सर मैले त अझै पनि कुरा बुझिन नि हेर भाइ तिमुरलाई मैले आफ्नो फिल्ममा त ल्याउँला तर जानी जानी म आफ्नो 50-60 लाख डुबाउन त चाहदैन नि त्यसैले हिरो बन्नु छ भने पैसा चाहिन्छ पैसा पैसा हाल्नु पर्छ रे अनि कति पैसा हाल्नु पर्छ सर पुरै 3 लाख हाँ 3 लाख जम्मा 3 लाख सुटिङ कहिलेदेखि हुन्छ त आउँदो 20 गतेदेखि सर 3 लाख रुपियाँ भयो भने त मेरो साथी हिरो हुन्छ नि अवश्य किन नहुनु इलो मेरो कार्ड पैसा भइसकेपछि कन्ट्याक्ट गरेर डाइरेक्ट सुटिङमा आउनु तर विनय हामीसँग त्यत्रो पैसा कहाँ छ र हेर विनाश तेरो सपना भनेको नै मेरो सपना हो मेरो पनि यो संसारमा तपाईँहरूको नै छ र सानोमा खान नपाउँदा भोकै हिँडिरहेको एउटा अनाथ जस्तो केटालाई तैँले साथ दिएर पेट भरिदिएर मेरो ओठमा मुस्कान ल्याउन सिकाइस् एउटा कोही नभएको टुक्रोलाई तैँले न्यानो साथ अनि बाँच्न सिकाइस् भने के म तेरो दुःख हेरेर बस्न सक्छु ल भन् त त्यसैले अविनाश अब हामी दुईजना मिलेर पैसा कमाउनु पर्छ अनि तेरो सपना पुरा गर्नुपर्छ बुझिस् विनय अब के गर्ने त उहाँ हेर त जम्मा 75,000 भएछ अझै 2,25,000 चाहियो त्यत्रो पैसा कसरी आउँछ यार इलौ 10,000 त मैले पनि जम्मा गरिदिएको छु नि तर बाबाजी अप्ठ्यारो मान्न पर्दैन राख हिरो बनेर कमाएपछि तिर्नु पर्छ नि
अविनाश हामीलाई अझ कति पैसा चाहियो? 2,15,000 होइन? हो यार, यतिका दिनसम्म काम गर्दा त हाम्रो जम्मा त्यति पैसा भयो भने अब 2-3 दिनमा त्यत्रो पैसा कसरी आउँछ यार? कहाँबाट आउँछ होइन, आइसक्यो। मैले त्यसको पनि बन्दोबस्त गरिसकेँ। के रे, बन्दोबस्त गरिसकेँ रे? कसरी कसरी, किन, कहिले, कहाँबाट, त्यो सब तँलाई पछि थाहा भइहाल्छ नि। तँ ढुक्क हो, भोलि हामीसँग पुरै 3,00,000 रुपियाँ हुनेछ। विनय, तैँले पैसाको लागि कति गलत काम त गरेको छैनस् नि? केही गरेको छैन यार, मैले एकजनासँग पछि तिर्ने गरी सापट मागेको छु। फेरि तैँले कमाउन थालेपछि ब्याज चाहिँ तिर्नुपर्छ नि, बुझिस्? हेलो सर, नमस्कार, म अविनाश सर। केही दिन अगाडि हाम्रो भेट भएको थियो नि, 3,00,000 भएपछि मलाई हिरो बनाउँछु भन्नुभएको थियो, चिन्नु भएन? भयो सर, म पुतली बजार छु सर। हजुर सर, ओके सर। के भयो? अरे यार, त्यसले त एक्लै आउनु, बाहिरी मान्छे इन्ट्री हुन दिँदैन भन्छ त। त्यसो भए त एक्लै जा, के भयो त? फेरि साँझ आएर के गरिस्? सबै भन्नुपर्छ नि। भनिहाल्छु नि। त्यसो भए छिटो जा, ढिलो होला नि। बेस्ट अफ लक। थ्याङ्क्स। हे भगवान्, मेरो साथीको सपना पुरा होस्, आज उसको काम एकदमै राम्रो होस्। ओइ चासे, माल बना त। माल त सिद्धियो दादा। माल सिद्धियो रे, हिजो भर्खर ल्याएको माल सिद्धियो भन्छस्? दादा हेर्नुहोस् त, त्यहाँ आयुष अरूले त लभ लेटर एउटा पानाम लेखेर दिन्थे, उसले त पुरै डायरी भएर लेखेर दिन्छ। थ्याङ्क यू। अझै हेर्नुहोस् त, आयुषालाई मुस्कुराउँदै जाँदैछ, उनीहरू दुवै बिच गहिरो प्रेम बसे जस्तो छ। मसँग किन बोलाएको, के काम पर्यो? तैँले कसरी आँट गरिस् आयुषसँग नजिक हुने? नजिक हुन त सङ्गत राम्रो हुनुपर्छ, बुझिस्? साला जो चोर उसैको ठुलो स्वर, तैँले आयुषालाई लभ लेटर दिने? तिमीहरू कहिल्यै सुध्रिने भएनौ है, किन गर्यो यो सब? मेरो मनले चाह्यो, मैले गरेथे। साला कुकुर, थुक्का। आयुषा, तिमीहरू कसैसँग खुसी भएको मैले देख्न सक्दिनँ भन्ने तिमीलाई थाहा छैन, यसले तिमीलाई लभ लेटर दिने हिम्मत गर्यो, त्यसैले मैले उसलाई यो हालत गरिदिएँ। तँलाई पापी नालायक, उसले त मलाई यो नोटबुक दिएको थियो, तर तैँले एउटा निर्दोष केटालाई, त्यसले तँलाई कहिल्यै सुख मिल्दैन, बुझिस्? तिमीहरूले के हेरेर आएको, उठाऊ सबले, लैजानु पर्दैन हस्पिटल। मलाई माफ गर, मैले त उसले तिमीलाई लभ लेटर दिएको होला भन्ने सोचेको थिएँ। तिमी चिन्ता नगर, मैले उसलाई आफै हस्पिटल लिएर जान्छु, तिमी क्लासमा जाऊ। क्लास सुरु हुने बेला भयो, म आफै उसलाई सम्हाल्छु, जाऊ जाऊ, तिमी जाऊ। तिमी तोरी लाउरेहरू के वाल लबर हेरेको, जाऊ एम्बुलेन्सलाई फोन गर। बोस, खै त रिठे दादा अहिलेसम्म आउनु भएन। त्यही त, सधैँ त छिटो आउँथ्यो, आज त यस बेलासम्म आइपुगेन, कहाँ भुलेछ त? बोस, मलाई त एकदमै हतार भइसक्यो, म उता जाँदै गरौँ? चुप लाग्, यो सब तेरो लागि गरेको हो र, पत्ता जान्ने हुँदो रहेछ।
बाबु किन ड्याड अनि छोरा आज यति अबेर किन ड्याड म एउटा सानो काममा अल्झिएको थिएँ कस्तो काम ड्याड आज मैले आयसाको एक मिल्ने साथीमाथि हतपत गरेँ त्यो देखेर उसले साह्रै मन दुखाए त्यसैले उसलाई हस्पिटल पुऱ्याएर आउँदाखेरि थोरै ढिला भयो छोरा एक कोरो रोटी कहिल्यै पाक्दैन जसले तँलाई केही वास्ता गर्दैन त त्यसैको पछि किन लागिरहन्छस् आइज आज म तँलाई स्वर्गबाट एक अप्सरा ल्याइदिएको छु कति मोड अफ हुन्छस् मोड फ्रेस गर हिँड नाइ ड्याड म यत्तिकै ठिक छु अह आज म मुड अफ भएको देख्न सक्दिन त मसँग आज जानै पर्छ हिँड
सुन त म केही दिनको लागि बाहिर जाँदैछु, तिमीहरू राम्रोसँग बस्नु, आफ्नो ख्याल राख्नु है। हस् बाबाजी। के भो? अनि तँ त सुटिङमा गएको थिइस्, फेरि यो अवस्थामा कसरी आइस? विनय, त्यो ठिक मान्छे रहेनछ। मैले पैसा लिएर गएको थाहा पाएपछि उसले त्यो पैसा लुट्न बाटोमै गुन्डाहरू पठाएको थियो। उनीहरूले हाम्रो सबै पैसा लुटेर मलाई यो हालतमा पुऱ्याए। अब त मेरो हिरो बन्ने सपना कहिले पुरा नहुने भयो दोष, कहिले पुरा नहुने भयो। त्यो पैसामा तेरो सपना लुकेको थियो, त्यो पैसाको एक एक नोटमा हाम्रो पसिना मिसेको थियो। म त्यसलाई त्यसै छाड्दिनँ। है साले, तँ जहाँ छस् त्यहीँ बस, म आउँदैछु। भनिन्छ पैसा हावामा उडेको छ, बस त्यसलाई समाउनु जान्नुपर्छ। अहिलेको जमानामा जसको पास दिमाग छ त्यसले मात्रै लाइफलाई इन्जोय गर्न सक्छ। अहिलेको जमानामा पनि यति सोझा मान्छे भेटुँदो रहेछन्। बिचरा हिरो बनाइदिनुहोस् भनेर 3 लाख रुपियाँ दिएर गयो, अब हातमा आएको लक्ष्मीलाई सदुपयोग त गर्नु नै पर्यो। तर फिल्म बनाएर होइन, यी इन्जोय गरेर। के कसो केटा हो? केटाहरू हो के हेरेको तिमीहरूले? ऊ हिरो बन्न आए जस्तो छ, बनाइदेऊ त्यसलाई हिरो।
बाबी तलाई गरिबको पैसा खान अलिकति पनि लाज लागेन मलाई थाहा छ यो पैसामा मेरो जिन्दगी थियो म आज तेरो जिन्दगी लिन्छु मेरो साथीको जीवनमाथि खेलवाड गर्ने हेर्नुहोस् मेरो साथीको सोझोपनको फाइदा उठाउने थाहा छ तँलाई त्यो पैसा मैले कहाँबाट लिएको थिएँ थाहा छ तँलाई त्यो पैसामा मेरो जिन्दगी थियो मेरो साथीको सपना थियो अनि मलाई छोडेर त किन गइछ म आइ त हालेँ नि अविनाश म तँलाई छोडेर कहीँ जान सक्छु भन् त अनि विनय तँलाई मैले बोलाउँदा बोलाउँदा किन नसुनिकन गइछ तँलाई मेरो कुनै मतलब छैन अविनाश तैँले यो के कुरा गरेको हो मलाई तेरो मतलब नहुने रे अब म तँलाई छोडेर कहीँ पनि जान्न यही नै बस्छु तैँले पनि मलाई मेरो अन्तिम सासमा नछुडाई विनय के भन्दैछस् त पहिले परमिश गर्न अविनाश ल ल परमिश गरेँ अविनाश यो संसार पनि कति अनौठो छ है जसलाई न फेर्न मिल्छ न त साट्न नै जसको भाग्यमा दुःख लेखेको छ त्यसलाई सुख र अनि जसको भाग्यमा मृत्यु लेखेको छ त्यसलाई जीवन पाउन कति गाह्रो छ है मन अनि मुटु शरीर अनि आत्मा सधैँभरि सँगै त कहाँ हुन्छ र एउटा बोटमा पातहरू पलाएर त त्यसको ऋतु सकिँदा बोट कति उराठिलो देखिन्छ के त्यसको बोटलाई रहर हुन्छ र आफ्नो पातलाई भैमा खस्न दिने आज मलाई किन यस्तो कुरा सुनाउँदैछस् हँ किन र
म तँलाई एक्लै छाडेर जान्छु जस्तो लागेको छ र हेर विनय तेरो र मेरो जोडी भनेको त धर्मवीरको जस्तो छ बुझिस अविनाश कतै यो जोडीलाई दैवले आँखा लगाउने त होइन विनय विनय ए विनय के भयो तँलाई अविनाश मलाई माफ गरिदे विनय विनय डक्टर डक्टर अविनाश ये भनेको तैले डक्टर डक्टर के भयो डक्टर साहब मेरो साथी विनयलाई हेर्नुस् त के भएको अविनाश जी तपाई यसरी नआत्तिनुस् नर्स बिरामीको ट्रिटमेन्ट गर्दै गर तपाई एकछिन मसँग आउनुस् कसरी भनौँ अविनाशजी अब विनयजीको समय निकै कम छ तपाईँ यो के भन्दै हुनुहुन्छ डक्टर साहब तपाईँ तपाईँ पागल त हुनु भएन अविनाशजी तपाईँ आफूलाई सम्हाल्नुहोस् डक्टर साहब तपाईँ तर अविनाशजी विनयजी तपाईँलाई असाध्यै माया गर्नुहुन्छ विनय जस्तो मान्छे सायद मैले अहिलेसम्म देखेको छैन तपाईँ साह्रै भाग्यमानी हुनुहुन्थ्यो अविनाशजी जुन कि तपाईँले विनय जस्तो साथी पाउनु भएको थियो तर दैवले तपाईँहरूको मित्रतामा आँखा लगाइदियो त्यसैले अविनाशजी मैले विनयसँग बाचा गरेको थिएँ कि यो कुरा तपाईँसँग भन्दिनँ भनेर तर आज भन्छु सुन्नुहोस् डाक्टर साहब मेरो साथी अविनाशको सपनालाई साकार पार्नको लागि आज मैले पैसाको लागि लिभर दिएको कुरा प्लिज उसलाई मेरो अन्तिम श्वास रहँदासम्म नभनिदिनुहोस् है मैले माने विनयजी तपाईँहरूको मित्रतालाई म तपाईँहरूको मित्रतालाई सल्युट गर्छु डाक्टर साहब बाचा गर्नुहोस् यो कुरा अविनाशलाई भन्दिनँ भनेर ल बाचा भयो विनयजी हस् त डाक्टर साहब म अहिले जान्छु हस् डाक्टर साहब तपाईँले मलाई यो कुरा पहिले किन भन्नु भएन यति बेला मसँग डिस्कस गर्नुभन्दा पनि विनयजीको अन्तिम विदाई गर्नतिर लाग्नुहोस् तैँले यो के गरिछ तैँले एकपटक पनि सोचेनस् है तपाईँ न अविनाश एक्लो हुन्छ भनेर संसारमा आफ्नो भन्ने तै मात्रै थिइस् त्यही पनि मलाई एक्लै छाडेर जाने निर्णय गरिस् है आखिर किन यसो गरिस् विनय किन अविनाश मलाई माफ गरिदे है आज म तँलाई छोडेर धेरै टाढा जाँदैछु अविनाश तेरो सपना हिरो भन्ने थियो तर मेरो पनि त्यो एउटा सपना थियो हो त्यही सपनालाई पुरा गर्ने कति ठुलो आशा बोकेर नै म तँलाई छोडेर टाढा हुन खोजेँ अनि विनय मलाई किन भन्नुहोस् त आखिर के थियो तेरो सपना तेरोहरू पनि सपनालाई साकार पार्ने मेरो सपना थियो तर मैले पुरा गर्न सकिनँ प्लिज मलाई माफ गरिदिए अर्को कुरा अविनाश म स्वर्ग भए पनि त एक दिन देशको ठुलो सुपरस्टार हिरो भएको सुन्नु पाऊ अविनाश अवश्य विनय अवश्य एक दिन म यो देशको सुपरस्टार बनेर देखाउँछु चिन्ता नगर विनय म तँलाई केही हुन दिन्न मलाई छोडेर नजा विनय सधैँ रोइरहेछु हँस्ने दिन कहिले आउला सधैँ रोइरहेछु
हँसने दिन कहिले आउला मैले खोज जस्तो मन यो जुनीमा पाउला ना पाउला हे निर्जीव देवता उठ खोली मेरो भाग्य बताई देउना इत संसार को सबै आँसु मलाई दे बाकी सबलाई हँसाइ देउना बाकी सबलाई हँसाइ देउना सधैँ रोइरहे छु त सबै रुन्छन् फरक किन मेरो रुवाईमा रुन त सबै रुन्छन् फरक किन मेरो रुवाईमा चोट त सबैलाई पर्छ फरक किन मेरो दुखैमा चोट त सबैलाई पर्छ फरक किन मेरो दुखैमा हे निर्जीव देवता उठ खोली मेरो भाग्य बताई देउना इत संसार को सबै आँसु मलाई दे बाकी सबलाई हँसाइ देउना बाकी सबलाई हँसाइ देउना सधैँ रोइरहे छु व्यर्थै जन्म लिएछु जीवनभरि चोट सङ्गल व्यर्थै जन्म लिएछु जीवनभरि चोट सङ्गल आखिरमा सकिन मनले मन पगल आखिरमा सकिन मनले मन पगल हे निर्जीव देवता उठ खोली मेरो भाग्य बताइ देउना इत संसार को सबै आँसु मलाई दे बाकी सबलाई हँसाइ देउना बाकी सबलाई हँसाइ देउना बाकी सबलाई हँसाइ देउना Thank you.
डाक्टर साहब कस्तो छ बिरामीलाई? उहाँ अहिले खतरामुक्त हुनुहुन्छ, तपाईँ उहाँलाई भेट्न सक्नुहुन्छ। थ्याङ्क्स डाक्टर। अविनाशजी कस्तो छ तपाईँलाई? अहिले ठिकै छ। तपाईँले त्यो बच्चालाई बचाएर ठुलो दुर्घटना हुनबाट बचाउनु भयो, थ्याङ्क्स। यसमा थ्याङ्क्स भन्नुपर्ने त्यस्तो के छ र, त्यो त मेरो कर्तव्य थियो। अनि आज भोलि के गर्दै हुनुहुन्छ त? म अभागीले के नै गर्न सक्छु र, बस दिनहरू बल्ल तल्ल काटिरहेको छु। आफ्नो भन्नु एउटा साथी थियो, त्यसले पनि मलाई एक्लै छाडेर गयो, यो दुनियाँदेखि विदा लियो। अब त मलाई आफ्नो जीवनदेखि नै धिक्कार लाग्न थालेको छ। त्यस्तो नभन्नुहोस्, आफ्नो जीवन आफूले जस्तो बनाए त्यस्तै बन्ने हो। राम्रो सोचे राम्रै हुन्छ, नराम्रो सोचे नराम्रै, तर जस्तो सुकै अवस्थामा पनि हार मान्नु हुँदैन। मलाई सानैदेखि नै हिरो बन्ने रहर थियो, सोच्थेँ म एक दिन यो देशको सुपर स्टार हिरो बनेर नाम कमाउँछु। त्यसैको लागि आफ्नो ज्यान जोखिममा पारेर पुलबाट हाम फालेँ, तर सालेले ममाथि गद्दारी गर्यो, मलाई झुक्क्याएर आफ्नो स्वार्थ लुट्यो। मेरो साथीको सपना थियो मलाई हिरो बनाउने, अब त त्यो सपना पनि पुरा गर्न सक्दिनँ कि जस्तो लाग्छ। तपाईँ नआत्तिनुहोस्, सबै मान्छे खराब हुँदैनन्। मैले एकजना डिरेक्टरलाई चिनेको छु, उहाँले तत्कालै एउटा नयाँ फिल्म बनाउँदै हुनुहुन्छ, म तपाईँलाई भोलि उहाँसँग भेट गराइदिन्छु। अविनाशजी, आज तपाईँले उहाँसँग भेट गराएपछि म आउटडोर सुटिङको लागि बाहिर जाँदैछु, हाम्रो भेट अब 2 महिनापछि मात्र हुनेछ। होइन गुन्जन्द्र, त्यो साला खाते कतै हिँडेका छन्? पक्कै पनि यो गुन्जनको पिएमा भर्ती भयो जस्तो छ। साला हिरो बन्छु भनेर आएको, हिरोनीको पिए पो भएछ। डिरेक्टर साहब, उहाँ नै हुनुहुन्छ अविनाश, मैले तपाईँसँग कुरा गरेको थिएँ नि। ए हो र? अनि अविनाशजी, मलाई गुन्जनले तपाईँको बारेमा सबै कुरा बताएकी थिइन्। तपाईँ यो क्षेत्रमा निकै ठगिएको मान्छे हुनुहुँदो रहेछ, तर तपाईँ नआत्तिनुहोस्, मलाई तपाईँको लुक्स मन पर्यो, भोलि सुटिङ छ, तपाईँ रेडी हुनुहोस्। थ्याङ्क यू डिरेक्टर साहब, तर यो कुनै नाटक त होइन नि। अविनाशजी, के कुरा गर्नुभएको? के तपाईँलाई म प्रति विश्वास छैन? होइन गुन्जनजी, तर पनि तर सर केही पनि होइन, म तपाईँको खुबीको कदर गर्छु, तपाईँ मलाई हात दिनुहोस्, म तपाईँलाई साथ दिन्छु। डिरेक्टर साहब, मैले उहाँको कलालाई राम्रोसँग चिनेको छु, तपाईँ ढुक्क हुनुहोस्, मेरो बोली खेर जाने छैन। सर, म त्यो साले डाइरेक्टरको अगाडि सुपर स्टार हिरो बनाएर देखाउन चाहन्छु। त्यो साले, त्यसको एउटै मात्र फिल्म हिट भएको थियो, तर पनि त्यसले आफूले आफूलाई इन्डस्ट्रीको टप डाइरेक्टर सम्झन्छ, त्यो मेरो पनि दुश्मन हो। त्यसैले अविनाशजी, अबको यो फिल्म हिट गराउनुमा तपाईँको ठुलो हात रहनेछ। म आफ्नो ज्यान दिएर मिहिनेत गर्छु सर, किनकि मेरो हिरो बन्ने सपना भनेको मेरो साथी विनयको इच्छा हो, म उसको इच्छालाई कहिले पनि मर्न दिँदिन सर। मलाई यस्तै मान्छेको खाँचो थियो र मैले आज त्यो पाएँ पनि, म एकदमै खुसी छु। गुन्जनजी, भोलि उहाँलाई सुटिङ स्पटमै पठाइदिनुहोस्। ओके सर। अविनाशजी, बधाई छ एन्ड बेस्ट अफ लक। थ्याङ्क्स। एक्सन भन्, मेरो छोरालाई किन मारिस? भन, सारा सम्पत्ति खानको लागि मेरो छोरालाई मारिस तैले? भन, किन मारिस? किन बोल्दैनस् त? होइन आमा, होइन, मैले भाइलाई मारेको छैन, ऊ त मेरो आफ्नै भाइ हो। अब रह्यो सम्पत्तिको कुरा, मलाई तपाईँको यो सम्पत्ति केही पनि चाहिँदैन, सारा तपाईँ नै लिनुहोस्। यदि तपाईँले दिन सक्नुहुन्छ भने मलाई अलिकति माया दिनुहोस्, होइन भने अहिलेसम्म जसरी चलेको छ बाँकी जीवन म त्यसरी नै चलाउँछु। क्यारेट गुड सट। थ्याङ्क यू अविनाशजी, अब तपाईँलाई सुपर स्टार हुनबाट कसैले रोक्न सक्दैन, बेस्ट अफ लक। थ्याङ्क यू सर, आज मेरो सपना पुरा गरिदिनु भयो। यो सब तपाईँको मेहनतको फल हो अविनाशजी, आउनुहोस् मसँग। आउनुहोस् आउनुहोस् आउनुहोस्, शिवशक्ति चलचित्र मन्दिरमा भव्यताका साथ चलिरहेको छ सुपर स्टार नायक अविनाशद्वारा अभिनीत नेपाली कथानक चलचित्र उधुम, सपरिवार अवश्य आउनुहोला। हेर्नुहोस् डाइरेक्टर साहब, अब म चुप लागेर बस्न सक्दिनँ। सर मलाई विश्वास गर्नुहोस्, म तपाईँलाई डुब्नै दिँदिनँ सर। तपाईँको फर्स्ट फिल्म हिट भएको हुनाले मैले यो क्षेत्रमा हात हालेको हो, तर त्यसपछिका लगातार 8 फिल्महरू फलप भइसके, अझै पनि आश गरौँ म तपाईँबाट। सर म
मैले गर्नुपर्ने मेहनत त सबै गरेको छु नि, तर पनि तपाईँलाई थाहा नै छ अविनाशको फिल्म लगातार हिट हुँदै आइरहेको छ। तपाईँले अविनाशलाई लिएर फिल्म बनाउँछु भनेर मसँग 50 लाख एक्स्ट्रा लिइसक्नु भएको छ। सर मलाई एक चान्स दिनुहोस्, अबको फिल्म सुपर हिट बनाउने छु। ठिकै छ, तपाईँलाई एक चान्स दिएँ, तर अबको फिल्ममा हिरो अविनाश नै हुनुपर्छ, नत्र मभन्दा नराम्रो अरू कोही हुने छैन। हुन्छ सर। अब त्यो साला अविनाशको अगाडि झुक्नै पर्यो। ओ सेट, खै तो मसाला केटी परिचय खोज्ने कोस त ओए म यहाँ युट्युब दिन आएको होइन। तिमी यसलाई खुक्कै यहाँ पठाइदे। ए हो, आइज लिएर जा। ठोक सालेला दाई। तपाईँलाई सायद तपाईँ आज ठिक समयमा नआएको भए म मैले गर्दा हजुरले कलेजमा पिठै खानु पर्यो। मलाई माफ गरिदिनुहोस्, मैले हजुरलाई चिन्न सकिनँ। लाटी दाई पनि भन्छौ माफी नै माग्छौ, अनि को हुन् तिनीहरू? दाई यिनीहरू मेरै कलेजका सेयर होल्डरका मान्छेहरू हुन्। यिनीहरू मलाई जबरजस्ती बिहे गरिदिन लागेका थिए दाई। अब तिमी डराउनु पर्दैन, म छु नि दाई। आज सायद मेरो दाई भइदिएको भए पनि यति माया गर्दैनथ्यो होला। तिमीलाई के थाहा बहिनी, तिम्रो दाईले तिमीलाई कति माया गर्छ। दाई म एउटा अनाथ केटी नभइकन पनि अनाथु भन्नु परेको छ। मेरो बाबुआमालाई त म सानो छँदा दैवले चुरेर लग्यो, तर मेरो दाई भनौँ तले
उसले मलाई 8-9 वर्षको उमेरमा नै चिन्दिन भनेर रोडमा छोडेर गयो। आजसम्म न त आफ्नो मान्छे नै भेटेको छु, न त मेरो दाजु। यदि मेरो दाजु यो शहरमा छ भने धिक्कार छ त्यो दाजुलाई जसले मलाई अनाथ हुन बाध्य बनायो। तिमी अब अनाथ होइन, मलाई दाई भन्नु र मसँग नै भन्नु। दाई अविनाशजी, तपाईँले मलाई चिन्नु भएन र? को हो तपाईँ? तपाईँ पनि मजाक गर्नुहुन्छ, म डिरेक्टर रिजन, बिर्सिनु भयो? कहाँ म सबै खातेपाती मान्छेहरूलाई याद गर्न सक्छु त? सरी, म तपाईँलाई चिन्न सक्दिनँ। अविनाशजी, किन आखिर तपाईँ यस्तो कुरा गर्दै हुनुहुन्छ? मलाई थाहा छ तपाईँ मलाई राम्रोसँग चिन्नुहुन्छ, तर पनि किन नचिने जस्तो गर्नुहुन्छ? किनकि समय परिवर्तन भइसक्यो, अब म तपाईँले लात हानेको भुस्या कुकुर होइन, अहिले म यो देशको सुपरस्टार हिरो हो, बुझ्नुभयो? मलाई माफ गर्नुहोस् अविनाशजी, मैले तपाईँलाई त्यति बेला चिन्न सकेन, मैले तपाईँलाई घात गरेँ, यो कुराको मलाई पनि पछुतो लागिरहेको छ। अब हामी पुराना कुरालाई भुलेर नयाँ सम्बन्ध कायम गरौँ। गधालाई बाघको छाला उडाउँदैमा ऊ कहिले बाघ बन्न सक्दैन। मैले राम्रो मान्छेसँग मात्रै सम्बन्ध राख्छु, गद्दारसँग होइन। प्लिज डोन्ट डिस्टर्ब मी। अविनाशजी, प्लिज अविनाशजी, मैले तपाईँलाई लिएर फिल्म बनाउँछु भनेर एग्रिमेन्ट गरिसकेको छु, यदि तपाईँ मेरो फिल्ममा खेलिदिनु भएन भने म बर्बाद हुन्छु। आखिर त्यो दिन आयो नि होइन, मैले तपाईँलाई एक दिन भनेको थिएँ नि, याद छ? तपाईँले आफ्नो फिल्ममा खेलाउनको लागि मेरो खुट्टा ढुङ्नुपर्नेछ। आखिर आयो नि, म यसै दिनको प्रतीक्षामा थिएँ, त्यसैले मान्छे भएर मान्छेको व्यवहार गर्न सकोस्, बुझ्नुभयो? हस् हजुर, अबदेखि मबाट यस्तो गल्ती हुने छैन। ठिकै छ, तपाईँको फिल्ममा खेल्नको लागि मैले पनि टाइम मिलाउनु पर्छ, भोलि मेरो अफिसमा आउनुहोस् अनि सल्लाह गरौँला, अहिले म लाग्छु। ओके अविनाशजी, भोलि भेटौँला। हामीले त उठाइसकेका थियौँ बोस, तर तर के बिचमा हिरो आयो बोस। को हो त्यो? थाहा छैन बोस। अनि कस्तो थियो? थाहा छैन। अनि तेरो आँखा फुटेको थियो बोस? मैले सुनेको त्यो त फिल्मको हिरो अरे बस, हामीलाई एक चान्स दिनुहोस्, हामी यो काम पुरा गर्छौँ। अब तिमीहरूलाई अहिले चान्स, अब यो चान्स म लिन्छु। आज त बचायो त्यो हिरोले, अब कसले बचाउँदो रहेछ म हेर्छु। अर्कै हजुर बस। ठिक खुकुरी बस बस। आहा, हेर त कति राम्रो छ राई। आहा, यो पनि हेर्न कति राम्रो छ है। अत है Let's go!
बाबा मैले जे गरे ठिक गरे आज मैले आफ्नो खुसीलाई बचाएर दुःखलाई मार्दैछु त्यसो नभन् छोरा म तँलाई केही हुन दिदिन बस बाबा अब मलाई जिउनु छैन आयुषा अब त तिमी खुसी छौ नि आयुषा मलाई एकपल्ट भए पनि आई लभ यु भनिदेऊ न आई लभ यु रिठे आयुषा भाग यहाँबाट भाग आयुषा एक घण्टामा त्यो केटीको लास चाहियो सिर्फ एक घण्टामा नत्र म तिमीहरूलाई पनि छाड्दिन बहिनी
तिमी नडराऊ। अबदेखि यिनीहरूले तिमीलाई कहिले सताउने छैनन्। जबसम्म तिम्रो दाई यस धरतीमा रहनेछ तबसम्म तिमीलाई कसैले छुने हिम्मत गर्ने छैन। दाई, आखिर तपाईँले मलाई किन यति धेरै माया गर्नुहुन्छ? लाटी, कस्तो कुरा गरेको? दाई पनि भन्छौ अनि यति धेरै माया किन गरेको पनि भन्छौ? मेरी बहिनीलाई समस्या पर्दा मैले नहेरेर अरू कसले हेर्छ त? दाई, आज आएर बल्ल थाहा भयो कि रगतको नाताभन्दा भावनाको नाता गहिरो हुँदो रहेछ। सायद मेरो आफ्नै दाई भइदिएको भए पनि यति ठुलो त्याग र समर्पण गर्दैन थियो होला। बहिनी, त्यसो नभन। मलाई लाग्छ तिम्रो दाई पनि तिमीलाई खोज्दै हिँडिरहेको छ होला। दाई, आज यतिका वर्ष भयो, सायद खोज्थे भने भेटाउँथे पनि होला। तर मलाई कुनै आश छैन। अब मेरो दाई भने पनि, बाबा आमा जे भने पनि तपाईँ नै हो। बहिनी, जाऊ हिँडा, म तिमीलाई तिम्रो घरसम्म पुर्याइदिन्छु। मलाई डिरेक्टर साहबले कुरिरहनु भएको छ होला। नमस्ते, कार्यक्रम सिने संसारमा तपाईँलाई स्वागत छ। यति बेला हाम्रो यस कार्यक्रममा पाल्नु भएको छ यस समयका चर्चित सुपरस्टार नायक अविनाश। अविनाशजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सिने संसारको यस दुनियाँमा तपाईँको फिल्म सुपरहिट भएको छ, यसमा तपाईँले कस्तो महसुस गर्नुभएको छ? यो समय म एकदमै खुसी भएको महसुस गरेको छु। भनिन्छ, एउटा सफल एक्टर बन्नको लागि धेरै नै बाधा र अवरोधहरू पार गर्नुपर्छ। सायद तपाईँ पनि यहाँसम्म आइपुग्दा त्यस्ता केही घटनाहरू जसलाई तपाईँले यति बेला स्मरण गर्न चाहनुहुन्छ? भेरी गुड क्वेसन। हो, म यहाँसम्म आइपुग्दा मैले आफन्त गुमाएँ। मेरो साथी विनय, जो आज यस संसारमा छैन तर उसको योगदान धेरै ठुलो छ, उसले नै मलाई यो स्थानमा ल्याएको हो र मलाई साथ दिने गुन्जन प्रेरणाको स्रोत बन्नुभएको छ। अनि तपाईँको वास्तविकता पनि निकै गम्भीर छ भन्ने सुनिएको छ, त्यसको बारेमा हाम्रा दर्शक महानुभावहरूलाई केही खुलस्ता पारिदिनुहुन्छ कि? अवश्य, आज मेरो सपना पुरा भएको छ, तर पनि म एकदमै दुःखी छु किनकि मैले सपथोक पाएर पनि आफ्नो बहिनीको अगाडि म तिम्रो दाइ हो भनेर भन्न सकिरहेको छैन। तपाईँको बहिनी पनि हुनुहुन्छ? अनि उहाँ अहिले कहाँ हुनुहुन्छ? ऊ मेरो आँखाकै अगाडि छ, तर उसलाई मैले आफ्नो वास्तविकता बताएको छैन किनकि मैले उसलाई 7 वर्षको उमेरमा अनाथालयमा जान बाध्य बनाएको थिएँ। मेरो व्यवस्था नै यस्तो थियो कि मैले मेरो बहिनीलाई भोकभोकै तडपिरहेको देख्न सकिरहेको थिएँ। त्यसैले मैले उसलाई मेरो बहिनी होइन, मैले उसलाई चिन्दिनँ भनेर अनाथालयको मालिकलाई जिम्मा लगाएको थिएँ। बहिनी, अहिले मलाई हेरेर बसिरहेकी छेउ भने प्लिज मलाई माफ गर, म तिम्रो पापी दाइ हो। धन्यवाद कार्यक्रममा उपस्थित भइदिनु भएकोमा। मलाई विश्वास छ तपाईँकी बहिनीले यति बेला यो कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँ दाजुबहिनीको मिलन अवश्य हुनेछ र होस् भन्दै म तपाईँलाई यो कार्यक्रमबाट बिदा गर्छु। धन्यवाद। धन्यवाद। बहिनी, के भयो तिमीलाई? दाई, तपाईँले मलाई पहिले नै किन भन्नु भएन कि तपाईँ मेरो आफ्नै दाई हो भनेर? बहिनी, म कसरी भन्न सक्थेँ र? तिमीले मलाई कति घृणा गर्थ्यौ, त्यसैले कहिले मुख खोल्न सकिनँ। बहिनी, दाई, अब त हजुर मलाई छोडेर कहीँ जानु नहोला नि है। बहिनी, यो के कुरा गरेको? आज यतिका वर्षपछि तिमीलाई गर्व गरेर बहिनी भन्न पाएको छु, अब पनि म तिमीलाई आफूदेखि टाढा हुन दिउँला त? दाई, आज मलाई संसार पाए जस्तो लागेको छ किनकि यो संसारमा आफ्नो मान्छे पनि भेटाएकी छु। आजको दिनमा हाम्रो बाबा आमा भएको भए कति खुसी हुनुहुन्थ्यो होला है? दाई, माथि आकाशमा हेर्नुहोस् त, बाबा आमा, म आज धेरै खुसी छु। हेर्नुहोस् त, यी मेरो दाई, आफ्नै दाई आज मसँगै हुनुहुन्छ। आमा, दाईलाई भनिदिनुहोस् न, बहिनीलाई कहिले नछोड्नु, धेरै माया गर्नु भनेर। दाई, बहिनी,
म तिमीलाई कहिले टाढाउन दिन्न, म तिमीलाई सधैँ माया गर्छु। ओए अविनाश, तँ किन रुदैछस् हँ?